ओम शान्ति। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम शिवालय रहस्यमा यहाँहरूलाई सुस्वागतम। नेपालको विभिन्न स्थानमा रहेका शिवालयहरू दर्शन गराउने क्रममा आज पनि विशेष प्रस्तुति लिएर यहाँहरूको सामुन्ने हामी आइसकेका छौँ। हालमा हामी गण्डकी प्रदेशको राजधानी पोखरा भन्ने सुन्दर सहरमा अवस्थित छौँ। विशेष गरेर पोखरा यस्तो ठाउँ हो जसलाई कुनै परिचय चाहिँदैन। देश तथा विदेशबाट लाखौँको सङ्ख्यामा पर्यटकहरू यस स्थलमा आएर रमाउने गरेको यहाँहरूलाई पक्कै पनि जानकारी छ। त्यसै सिलसिलामा विशेष गरेर पोखरा जसको चारैतिर हिमाल छन्, विशेष गरेर नेपालकै अग्लो हिमालहरूमध्ये अन्नपूर्ण तथा माछापुच्छ्रे हिमाल र साथसाथै पोखराको सुन्दर सहरमा फेवाताल र हामीले विशेष आजको यो यात्रा सुरु गर्ने क्रममा पोखराको सहरमा देखिरहेका थियौँ। धेरैजना प्याराग्लाइडिङ गरिरहेका आकाशमा, साथसाथै फेवातालमा बोटिङ गरिरहेको र देश विदेशबाट आउने पर्यटकहरू चारैतिर हिँडिरहेको हामीले यो दृश्य देखिरहेका थियौँ। र यो सुन्दर वातावरणमा, हरियालीमा, डाँडा काँडाको बिचोबिचमा रहेको यो सुन्दर सहरमा विशेष आज हामी श्री केदारेश्वर महादेव मन्दिरको अगाडि आइसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यस मन्दिर परिसरको भित्र के रहेको छ, कुन कारणले गर्दाखेरि केदारेश्वर यस मन्दिरले नाम प्राप्त गरेको छ, हामी यो कुराबाट अनभिज्ञ छौँ। तसर्थ आउनुहोस् आदरणीय महानुभावहरू, हामी भित्र जानेछौँ र आज पनि शिव बाबाको दर्शन गर्नेछौँ। आउनुहोस् हामी भित्र जाउँ। र विशेष गरेर श्री केदारेश्वर महादेव मन्दिरमा अहिले हामी अवस्थित छौँ। यो मन्दिरको अलिकति स्थापना तथा ऐतिहासिक कुराहरूलाई यहाँले समेट्नु भयो भने हाम्रो दर्शकहरू सम्पूर्णले यसको जानकारी पाउनुहुनेछ। सर्वप्रथम त हामीले बुझ्नुपर्ने कुरा के भने भगवान सदाशिवको जन्म हुँदैन। भगवान अजन्मा हुनुहुन्छ, निराकार हुनुहुन्छ। जन्म हुने भनेको साकार वस्तुको हो। परमात्मा जन्मरहित छन्, अजन्मा छन्। तर जगत हितको लागि, लोक उपकारको लागि भगवानले कहिले कहिले आफ्नो स्वरूप प्रकट गर्छ। आफ्नो स्वरूप प्रकट गरेर लीला गर्छ। लगभग आजभन्दा 120-25 वर्ष पूर्व नेपालका अत्यन्त साधक सिद्ध महापुरुष हुनुभयो, जसको नाम थियो स्वर्गद्वारी महाप्रभु। स्वर्गद्वारी महाप्रभुका परम कृपापात्र शिष्य शङ्करानन्द हुनुभयो। उहाँ शङ्करानन्दजीले चाहिँ नेपालबाट धेरै तीर्थालुहरू, तीर्थयात्रीहरू यात्रा गर्ने क्रममा कहिले केदारनाथ, जो आजभोलि राजनीतिक क्षेत्र दृष्टिले भारतको उत्तराखण्डमा पर्दछ, केदारनाथको दर्शन गर्नको लागि जाने, कोही अमरनाथको दर्शन गर्नको लागि जाने र त्यति बेलाको साधन स्रोतको अभाव र 50जना गयो भनेदेखि 2-4जना फर्केर आउने, त्यो पनि अब गाह्रो, जान पनि गाह्रो। अनि त्यो देखेर उहाँको मनमा के आयो भनेदेखि किन त्यति टाढा जानु पर्यो, अरू त्यो जान नसक्नेलाई केदारनाथको र अमरनाथको दर्शन नेपालमै होस् भन्ने एउटा उहाँको मनमा पवित्र भावना आयो र केदारेश्वरमा गएर, केदारनाथमा गएर उहाँको एक प्रतीक शिवलिङ्ग ल्याएर यहाँ स्थापना गर्नुभयो। र अमरनाथमा गएर अमरनाथको चाहिँ प्रतीक ल्याएर यसै कास्कीको चुरुङ्गामा अमरेश्वर मन्दिर भनेर शिवालय स्थापना गर्नुभयो। र यो घटना चाहिँ अब हामीले सुनेअनुसार विक्रम सम्वत 1950 को आसपासमा यो केदारेश्वरको स्थापना गर्नुभयो र 1960-65 मा चाहिँ
अमरेश्वरको स्थापना गर्नुभयो भन्ने चलन पनि छ। र 1974 सालमा भगवान् केदारेश्वरलाई अर्पित गरेको घन्टी पनि हामीसँग उपलब्ध छ त्यहाँ। र पछि अब युग परिवर्तन हुँदै जान्छ, मान्छेमा एउटा सोच पनि परिवर्तन हुँदै जान्छ, मान्छेको एउटा हृदय प्रफुल्लित बढ्दै जान्छ। अनि त्यस कारणले पछि गएर 15-18 वर्ष पहिला चाहिँ पोखरावासीहरू, यहाँका स्थानीय भक्तहरूले यो मन्दिरलाई चाहिँ एउटा भव्यता प्रदान गर्नुपर्छ भन्ने हेतुले सबैको सहयोगमा फेरि बाहिर विशाल एउटा पैगोडा शैलीको नेपाली शैलीमा एउटा काष्ठले र इँटाले एउटा मन्दिरको एउटा भव्यता प्रदान गरेका छन्। र यो मन्दिरको भव्यता पनि होस्, यो स्थानको भव्यता पनि होस्, यसको प्राचीनता जुन यसको मौलिकता छ त्यसलाई पनि कुनै आँच नहोस् भन्ने हेतुले यो पुरानो मन्दिरलाई पनि यथावत स्थापना गरिएको छ। र यसरी यो मन्दिरको ऐतिहासिकता, प्राचीनता सामान्य रूपमा यही हो। र यस पश्चात पनि अब यहाँ आउने भक्तहरू, यहाँहरूका साधकहरूको जुन एउटा अनुभव छ, यहाँ आउनु बित्तिकै एक प्रकारको भिन्नै प्रकारको ऊर्जा प्राप्त हुने, यहाँ आइसकेर केही सङ्कल्प लिइसकेपछि त्यो सङ्कल्प पुरा हुने भएको हुनाले पोखरासहित पोखराका आसपास र नेपालका विभिन्न क्षेत्रहरूबाट पनि आएर यहाँ आफ्नो मानसिक जुन एउटा असन्तुलनता छ त्यसलाई शान्त गर्ने प्रयास यहाँ भइरहेको र त्यो अनुभव भइरहेको हामीले देखेका छौँ। आज हामी विशेष श्री केदारेश्वर महादेव मन्दिरमा आएका छौँ। शिव बाबाको नाम केदारेश्वर पर्नुको अर्थ के बुझ्न सकिन्छ? धन्यवाद। भगवानको केदारेश्वर नाम हुनुको कारण के हो भनेदेखि केदार शब्दको अर्थ संस्कृतमा चाहिँ खेतलाई केदार भनिन्छ। हाम्रो देश कृषि प्रधान देश हो है, र कृषि नभइकन कसैको पनि केही पनि चल्दैन। सारा संसार प्राणी के अरे अन्नबाट पोषित छन्। त्यो अन्न हामीले कहाँ प्राप्त गर्छौँ? खेतमा। त्यो पनि कस्तो खेत भन्दाखेरि कस्ताले केदार भनिन्छ भनेदेखि जो हाम्रो पहाडी इलाकामा हुन्छ, गह्रोको टाइपको हुन्छ नि। एक प्रकारले अब भारतमा भन्दाखेरि मैले थाहा नपाएर सिँढी के जैसा खेत होता भन्छन् उतातिर, सिँढी के जैसा खेत होता हुन्छ नि। तर यहाँ हाम्रो त्यो पहाडी भएको हुनाले यसो त्यस्तै देखिन्छ। हो, त्यस्तो खेतलाई चाहिँ केदार भनिन्छ होइन। वहाँ पनि अब त्यो केदारनाथ जहाँ अहिले उत्तराखण्ड, वहाँ पनि त्यही पहाडी इलाका हो। त्यो स्थानको स्वामी भएको हुनाले ईश्वर भनेको स्वामी मालिक हो। त्यस्ता प्रकारको स्थानको स्वामी भएको हुनाले भगवान् आशुतोषको एउटा नाम केदारेश्वर पर्न गयो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै। गुरु, विशेष शिवालयहरू दर्शन गर्ने क्रममा हामीले देखिरहेका थियौँ कि शिवलिङ्ग वरिपरि पार्षद देवी देवताको रूपमा मूर्ति संरचनाहरू स्थापित भएको देखिरहेका थियौँ। यस मन्दिर परिसरमा पनि त्यस्ता कुनै देवी देवताहरू स्थापित हुनुहुन्छ? पक्कै पनि। यो विशेष गरी शिव पाञ्चायनको वैदिक पद्धति अनुसार बनेको संरचना मध्येमा यहाँ गणेशजीको, त्यसपछि दुर्गाजीको, त्यसपछि भगवान् लक्ष्मीनारायणको, विष्णु भगवानको, अनि त्यसपछि सूर्य भगवानको गरी बिचमा शिव केदारेश्वर शिव भगवान गरी पाञ्चायनमा हुनुहुन्छ। त्यसपछि साथमै शिवालय मन्दिर भएको हुनाले नन्दीश्वर त हुनुहुन्छ नै। त्यसको सान्निध्यमा मारवाडी सेवा समाजद्वारा निर्मित भगवान रामचन्द्रका साथमा हनुमानको विशेष मन्दिर पनि यहीँ स्थापित छ। र त्यसको साथसाथै यो फेवातालको किनारमा 108 शिवलिङ्ग, शिवको विभिन्न पर्वमा उपासनाको विभिन्न रूप अनुसार, सङ्ख्याका अनुसार 108 शिवलिङ्ग पनि स्थापना र नित्य पूजा हुन्छ। गुरु, विशेष गरेर शिवलिङ्गमाथि भक्तजनहरूले पूजाआजा गर्ने क्रममा जल चढाउने गरेका छन्। यस मन्दिर परिसरमा स्थापित भएको शिवलिङ्गमा जल कहाँबाट ल्याउँछन् भक्तजनहरूले? स्रोत के रहेको छ पानीको? विशेष गरी यो गण्डक क्षेत्र भएको हुनाले यहाँ विशेष पर्वमा भक्तजनहरूले शुक्ला गण्डकी, जो सेती नदी भनेर पनि चिनिन्छ स्थानीय भाषामा, शुक्ला गण्डकीको जल आफ्नो कमण्डलु, पात्र इत्यादिमा भरेर अनि वहाँबाट पैदल यात्रा लगायत साधनमा यात्रा गर्दै म वहाँ गएर शिवजीलाई अर्पण गर्छु भनी
यहाँ केदारेश्वरमा चढाउने भक्तजनहरूको एउटा पद्धति छ। त्यसलाई साउनमा विशेष हामी बोलबम यात्रा भनेर पनि चिन्छौँ। त्यसअनुसार पनि पूजन हुन्छ र सोमबार विशेष, पर्व विशेषमा, शिवरात्रि इत्यादि पर्व विशेषमा पनि त्यो क्रम चलिरहन्छ र विशुद्ध आफ्नो भगवान् भोलेनाथका उपासकहरू जो हुनुहुन्छ उहाँ त्यो दिन पर्व नभनी पनि कहिले शुक्ला गण्डकीको, कहिले कृष्ण गण्डकीको, कहिले यहाँ स्थानीय अरू पवित्र स्थानहरूको पनि जल ल्याएर जलाभिषेक गर्ने परम्परा छ। आदरणीय दर्शक महानुभावहरू, पोखरा नेपालको यस्तो एउटा सहर हो जसलाई कुनै परिचयको आवश्यकता छैन, किनकि यस सहरको नजिकै माछापुच्छ्रे हिमाल तथा अन्नपूर्ण हिमाल, साथसाथै फेवाताल, प्याराग्लाइडिङ, बोटिङ र अन्य धेरै कुराहरूले गर्दाखेरि हजारौँ तथा लाखौँको सङ्ख्यामा पर्यटकहरू यस क्षेत्रमा आउने गरेका छन्। तर विशेष गरेर यस कार्यक्रम शिवालय रहस्य अन्तर्गत यस्तो सुन्दर नगरीमा पनि शिव बाबालाई मान्नको लागि देश तथा विदेशबाट लाखौँको सङ्ख्यामा भक्तजनहरू आउने, साथसाथै विशेष गरेर शिवरात्रि तथा बोलबमको अवसरमा यहाँ पर्यटकहरू तथा भक्तजनहरू आउने कुरा हामीले जानकारी प्राप्त गरेका थियौँ र अत्यन्तै सुन्दर ठाउँ यो रहेको छ। यहाँहरूले पश्चिमको यात्रा गर्दाखेरि यो स्थानमा आउनु नै छ। बाटो एकदमै राम्रो पनि छ, एयरपोर्टको सुविधा पनि छ, साथसाथै यहाँको हावापानी, रहनसहन र प्राकृतिक वातावरणले गर्दाखेरि हामी सबैजना आनन्दित भएका छौँ। आदरणीय दर्शक महानुभावहरू, श्री केदारेश्वरनाथ मन्दिर धाममा आज विशेष हामी गुरुकुल पनि देख्यौँ, हामीले 108 शिवलिङ्गको मूर्ति पनि देख्यौँ र साथसाथै अन्य धेरै क्रियाकलापहरू यहाँ भइरहेको हामीले अवलोकन गरेका छौँ। यसरी नै हरेक श्रृङ्खलामा यहाँहरूलाई हामीले विविध शिवालयहरूमा गएर अनेक रीतिका क्रियाकलापहरू दर्शन तथा अवलोकन गराउने गरिरहेका छौँ। आगामी दिनहरूको लागि पनि म विनोद अग्रवाललाई बिदा दिनुहोस्। धन्यवाद। जय शम्भु। ओम शान्ति। नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम शिवालय रहस्यमा यहाँहरूलाई स्वागत छ। दर्शक महानुभावहरू, भन्ने गरिन्छ ये नशा किसी शीशी की नहीं है जो उतर जाए, ये नशा किसी शीशी की नहीं है जो उतर जाए, ये नशा तो नाथों के नाथ भोलेनाथ की है जो चढ्ता ही जाए, जो चढ्ता ही जाए। यसरी नै आफ्नो जीवनमा नशा चढाउँदै शिवालय रहस्यमा नेपालको तराई, पहाड तथा हिमाली क्षेत्रको अनेक स्थानहरूमा गएर शिवालयहरू दर्शन गरिरहेका थियौँ र आज पनि नेपालको पर्यटकीय राजधानीको रूपमा प्रख्यात पोखरा सहरको मुटु स्थलमा रहेको केदारेश्वर महादेव मन्दिरको हामी सबैजना मिलेर दर्शन गरेका छौँ र यस मन्दिरमा पनि शिवालयसँग सम्बन्धित केही प्रश्नहरू लुकेका छन्, जसलाई आज हामी आध्यात्मिक दृष्टिकोणले बुझ्न खोज्नेछौँ र सधैँ झै आज हामी बीच हुनुहुन्छ आदरणीय अप्सरा दिदीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। नमस्कार। ओम शान्ति। ओम शान्ति। दिदी, हामी सबैजनाले देखेका छौँ बाल्यकालदेखि नै कि शिवजीले गाँजा फुकिरहेको चित्रहरू र कतिपय विद्यार्थीहरूले, युवा तथा बुढा व्यक्तिहरूले पनि गाँजा पिउने, भाङ खाने तथा शिवको मन्दिरमा पनि त्यस्ता विषालु नशालु चिजहरू एउटा पूजाको सन्दर्भमा चढाउने त्यस्तो देखेका छौँ। यसलाई कसरी हामीले बुझ्ने र एउटा सन्देश दिने? वास्तवमा अरू सबै देवी देवताको मन्दिरमा अत्यन्त पवित्र फुलहरू चढाइन्छ, तर परमात्मा शिव भगवानको पवित्र प्रतिमा शिवलिङ्गमा जङ्गली बैजनी रङको जङ्गली कालो विषैलो कालो धतुरो चढाइन्छ, भाङ चढाइन्छ, गाँजा चढाइन्छ। वास्तवमा यो परमात्मा शिवले धतुरो खानुहुन्थ्यो, पिउनुहुन्थ्यो, लिनुहुन्थ्यो भन्ने एउटा पौराणिक मान्यता छ। अवश्य लिनुहुन्थ्यो, तर कस्तो खालको धतुरो हो त भन्दा जसरी शङ्करले धतुरो पिउनुहुन्थ्यो, गाँजा पिउनुहुन्थ्यो भनिन्छ। वास्तवमा धतुरो जो जङ्गली धतुरो, कालो धतुरो छ विषैला, यो मनुष्यको आत्मामा, मनमा भएको अत्यन्त कडा वचन, जुन वचनले समाजमा एउटा आतङ्क फैलाउँदछ। जस्तो ल तिमीलाई मारिदिन्छु है भन्ने होइन, तिमीलाई मारिदिन्छु, तिमीलाई यस्तो गरिदिन्छु भने यस्ता यस्ता वचन रूपी कडा आतङ्क फैलाउने वचन, दुःख दिने वचन
रूपी कडा शब्दहरू जसरी शङ्करजीले विष पिउनु भयो, धतुरो पिउनु भयो। शङ्कर शब्दको अर्थ समकर अथवा यी सबै विषहरूलाई साम्य गर्ने, हैन, खतमै पार्ने। त्यही भएर समकर भन्नुभयो नि त, शङ्कर समकर। त्यसरी जसरी शङ्करले विष पिउनु भयो, धतुरो पिउनु भयो, त्यसरी नै अरूका कडा ईर्ष्या, विरोधाभास रूपी अत्यन्त कडा वचन रूपी बोलीलाई पिउनेछु, आफ्नो मृदु भाषामा सहनशील भएर जिउनेछु भनेर परमात्मा शिव बाबालाई साँची राखेर, हे भगवान् परमात्मा शिव बाबा, हैन, पापकटेश्वर परमात्मा शिव बाबा, जसरी यो धतुराभित्र विष भरिएको छ त्यस्तै म भित्र पनि ईर्ष्या र विषय विकार भरिएको छ। त्यो तपाईँलाई आजको दिनमा यो धतुरोसँगै चढाएर तपाईँ जस्तै पवित्र र कल्याणकारी भएर म जिउनेछु, मृदु भाषामा जिउनेछु, पवित्र हुनेछु, सबको हितकारी मानव बन्नेछु भनेर जङ्गली विषैलो कालो धतुरो, जसले एक भित्र त्यो खाँदा पनि जस्तो साइकिक हुन्छ कि त्यो इलोजन के भ्रम पैदा गर्ने खालको हुन्छ नि शरीरमा, मस्तिष्कमा। यी भ्रम पैदा गर्ने खालका यी बानी बेहोराहरू छन् नि समाजमा, यी सब चढाएर म आजबाट शुद्ध देव तत्त्व ल्याउनेछु र देवात्मा बन्नेछु भनेर गाँजा नसा, हैन, यी सबै गाँजा, धतुरो, चुरोट, रक्सी, खैनी, जुवातास, यी भए जति कलुषित जो बानी बेहोराहरू छन् नि, जुन नसाले जीवनलाई र इज्जतलाई भन्छ नि, नखेल्नु जुवातास धनको नाश जीवनको बनिबास भन्छन्, यी सबै चिज चाहिँ भगवानलाई चढाउँछु भनेर हामीले चाहिँ शिव, किनकि मेरो भित्रको यो चिज चाहिँ भगवानले मात्रै लिन सक्नुहुन्छ, छुटाउन सक्नुहुन्छ, अरू कसैको सामर्थ्य छैन भनेर त उहाँलाई सुम्पेको हो नि त, चढाएको हो नि त नराम्रो, हैन। तर मान्छेले के बुझ्यो भन्दा त्यसको अर्थको अनर्थ के लगायो भने चढाउने भएपछि त शिवजीले खानु हुँदो रहेछ र पो चढाउँदो रहेछन्, उहाँले खाएपछि त झन् प्रसाद भयो। यो उल्टो अर्थ हेर्नुहोस्, हैन। समाजले कसरी बुझ्छ यो आध्यात्मिक भाषालाई, भगवानको उच्च स्तरको भाषालाई, भावनालाई बुझ्न नसकेर त्यसलाई शब्दार्थमा लगेर अनि पण्डितहरूले के गर्न थाल्नु भने खिरमा शिवरात्रिको दिन भाङ घोटेर पुरै खिरमा मिसाएर बिचरा भोलि भाली माताजीहरूलाई पनि भाङ खुवाएर लट्ठ्याएर भनेर, एकजना बुवालाई बुवा चुरोट नपिउनुहोस् भनेको, के गर्ने नानी यो त शिवजीको बुटी हो, क्यान्सर हुन्छ भन्दा त्यस्तो उत्तर दिनुभयो। यस्तो समाजमा इलोजन, भ्रम पैदा भएको छ। परमात्माले त तिमीसँग भएका नराम्रा चिजहरू सबै मलाई भेटीको रूपमा चढाऊ भन्नुभएको हो नि त, छोडा। मुक्तिनाथमा गएर कसरी हामीले नराम्रा चिजहरू छोडेर आउँछौँ, त्यसरी नै छोड्नको लागि हामीले चढाएको हो, बाँकी त्यो प्रसाद त होइन नि त त्यो त, होइन। त्यस कारणले समाजमा यसको कालो धतुरो, गाँजा, भाङ सबै चढाएर तिमी ईश्वरीय नसा, शिवजीको नसामा, नारायणी नसामा रहौ, ज्ञानको नसामा, ईश्वर प्राप्ति, स्वर्ग जाने, शिव बाबासँग परमधाम जाने नसामा, पवित्र जिन्दगीको नसामा रहौ भनेको त, हैन। अघि हजुरले भने जस्तै अब त्यो नसाले मानिसलाई डुबाउँछ। अब ईश्वरीय नसाले मानिसको जीवनमा खुसी, समृद्धि, आनन्द ल्याउँछ। यस्तो नसामा रहने, लगनको नसामा रहने भन्न खोजेको त नबुझेर गाँजा खाएपछि के हुन्छ भन्दा उडिसामा त के भन्दा रहेछन् अझ, गको शब्दको अर्थ गम्भीर शान्ति मिल्ने अरे, जको अर्थ जन्जालबाट मुक्ति, गजै यी भनेको यीको अर्थ ईश्वर प्राप्ति हुन्छ भनेर पनि यसरी चाहिँ मान्छेले चाहिँ इन्डियातिर पनि यसरी गाँजा पिउँदा रहेछन्। हेर्नुहोस् त कस्तो विकृति हो, कस्तो अर्थ अनि त्यसको अनर्थमा परिवर्तन भयो। यही सन्देश बुझाउनको लागि, सत्य ज्ञान दिनको लागि परमात्मा शिव बाबा यो सृष्टिमा आउनु परेको हो। यो त हामीले बुझ्यौँ दिदी कि यस्तो विषालु पदार्थ, नसालु मादक पदार्थहरू भगवानलाई जानी अनजानी भक्तजनहरूले हजारौँ वर्षदेखि चढाउँदै आए। तर एउटा साधारण विद्यार्थी जसले आफूलाई एक्जाममा हे भगवान मलाई पास गराइदिनुहोस्, म हजुरलाई एउटा नरिवल चढाउँछु, या कुनै पनि शुभ कार्य हामी घरमा गर्छौँ त सर्वप्रथम नरिवल फोड्ने गर्दछौँ।
यो नरिवल चढाउनुमा त त्यस्तो विषालु चिज त केही देखिँदैन, फेरि किन यो प्रचलन नेपाल तथा भारतवर्षमा प्रख्यात छ? हो, स्कुलमा मात्र होइन, कुनै पनि काम सुरु गर्दा, जस्तो घर बनाउँदा, पुल बनाउँदा, मन्दिर बनाउँदा, आश्रम बनाउँदा, एकदम संसारमा महान कार्य हुँदा पनि नरिवल फुटाउनै पर्ने चलन छ। फुटाइन्छ पनि मन्दिरमा पनि। अघि नै भने जस्तै शब्द अर्थ अङ्ग्रेजीमा नो रियल, जुन रियल होइन, सत्य होइन, जुन बाधा छ त्यसलाई चाहिँ फुटाल्नुपर्छ अनि बल्ल यो शुभ कार्य सम्पादन हुन्छ, सजिलो हुन्छ भनेर विघ्न बाधाहरूलाई फोरिएको हो होइन। अब यो प्रकृतिलाई हेरौँ, नरिवलको माथि एउटा छुट्टै कभर हुन्छ, कभर त बाहिर हेर्दा सर्लक्क हुन्छ, भित्र कस्तो जटा हुन्छ नि, एकदम पुरै मिक्स भयो, एकदम स्पाइडर वेब जस्तै जटा के कपाल कस्तो छ नि जटाहरू, त्यो अल्झिएको जटा पनि कस्ता कडा खालका छन्। ती जटा भनेको मानिसको मनका अशुद्ध इच्छाहरू, त्यो लाखौँको बराबर छन् इच्छा भनिन्छ। इच्छा पात्र कहिल्यै भरिँदैन, भिक्षा पात्र त बरु एक दिन भरिएला। यी मान्छेलाई दुःख भनेको यिनै असीमित इच्छाहरू हुन्, यिनलाई चाहिँ एक एकलाई निकाल्नुपर्छ र इच्छा मात्रमा अविद्या भने ती नरिवलका जटालाई पहिला के गरिन्छ, उखालिन्छ। कति बल प्रयोग हुन्छ दिदी त्यो काट्दा? त्यो उखाल्नुपर्छ कि जटालाई। जटा उखालिसकेपछि पनि फेरि अर्को सख्त भाग आउँछ, एकदम कडा। त्यो कडा भनेको के त भन्दा कडा स्वभाव कि अहङ्कार, देह अहङ्कार, देहवान, म स्त्री हुँ, पुरुष हुँ, यति बालबच्चावाला हुँ, पद पोजिसनको घमण्ड जस्तै अहङ्कार, देह अभिमान। हेर्नुहोस् त कस्तो छ, म चाने चुने थोरै हुँ, म यस्तो हुँ उस्तो हुँ, कस्तो छ मानिसलाई। भनेपछि त्यो सख्त अहङ्कार कति कडा छ। हो, प्रभु मिलनमा शिव परमात्मासँग केदारनाथ भगवान् शिव बाबासँग मिलनको लागि एकदमै ठुलो बाधक तत्त्व देह अभिमान, अहङ्कार भनौँ न, इगो, यसलाई चाहिँ ड्याम्मै के गर्नुपर्छ, फोर्नुपर्छ। यो फुटालिसकेपछि के हुन्छ, बल्ल भित्र एउटा धमिलो पानी हुन्छ कि, त्यो त्यति मिठो पनि हुँदैन, अलि अमिलो अमिलो हुन्छ होइन। त्यो धमिलो पानी के हुन्छ, छताछुल्ल बाहिर छरिन्छ अनि सेतो, अत्यन्त सेतो, दुधभन्दा पनि सेतो, नरम अनि अत्यन्त मिठो, स्विट, व्हाइट एन्ड व्हाइट, लाइट, ब्राइट, एकदम स्विट, त्यो चाहिँ गिरी भनौँ, भित्रको सेतो भाव देखिन्छ। त्यो हो आत्मतत्त्वको प्रतीक, आत्मज्योति। आत्मज्योति परमधाम दीप ज्योति नमस्तुते भने त्यो आत्मा एकदम सुन्दर सच्चिदानन्द स्वरूप, पवित्र सेतो आत्मा, सत्य सनातन आत्मा त्यहाँनिर देखिन्छ। त्यो आत्माको प्रतीक हो। कति प्रोसेसबाट, कति लेयर्सहरूलाई तोड्दै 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 गएपछि आत्मा, जब व्यक्ति आत्मा सम्झेर होइन, दियो बालेर, नरिवल पोलेपछि दियो बालिन्छ, दियो बालेर रेखी हालेर त्यो कार्य म आत्मा हुँ भने ओम हरिओम तत्सत, म हे भगवान् म आत्मा सम्झेर जे काम गर्दैछु सत्य भावले गर्दैछु भनेर हरिओम तत्सत भनेर नरिवल फोडेर अनि काम सुरु गरिन्छ। त्यो काम सफल हुन्छ भन्ने मान्यताले यसरी जतासुकै शुभ कार्यको शुभारम्भ गर्दा यसरी नरिवल फुटाउने चलन छ। यो हो नरिवलको आध्यात्मिक भाव। कति गहन कुरा दिदी। यसरी हामीले त एउटा साधारण फल हो, त्यसको भित्र एउटा मिठास हुन्छ भनेर नरिवल फोड्थ्यौँ। आजदेखि उपरान्त पक्कै पनि हाम्रा दर्शक महानुभावहरूलाई यसको खास भगवानले दिनुभएको एउटा सन्देशको बारेमा हामी सबैजनाले थाहा पाएका छौँ। दिदी, भगवानलाई भेटीहरू चढाउँदा आफ्नो भनौँ न भगवानलाई प्रसन्न गरिसकेपछि भगवानको मार्गदर्शन प्राप्त गरेर जब हामी अगाडि बढ्छौँ भगवानले हामीलाई शक्ति दिनुहुन्छ, यो त हामीलाई स्पष्ट भयो। तर कस्तो प्रकारको शक्तिहरू हामीलाई प्राप्त हुन्छ, यसलाई कसरी हामीले बुझ्ने हो? केदारनाथ परमात्मा हुन त केदार शब्दको अर्थ संस्कृतमा भूमि भनिन्छ। समस्त चराचर जगती भूमिका पनि नाथ मालिक परमात्मा शिव बाबाले हामीलाई शक्ति दिनुहुन्छ। कस्तो शक्ति? जस्तै अब कसैले रक्सी सेवन गर्नुहोस्, मदिरा सेवन गर्नुहुन्छ, उहाँलाई इच्छा छ यो मदिराबाट छुट्नको लागि। जस्तै चुरोट सेवन गर्नुहुन्छ, चुरोटबाट
उहाँले छुट्न चाहनुहुन्छ, तर त्यो बानी बेहोरालाई उहाँले छोड्न सक्नुभएको छैन। जसै उहाँले भगवानको ज्ञान सत्सङ्गमा जानुहुन्छ, सत्सङ्गको बाणी सुन्दा सुन्दै भगवानसँग मिलनको अनुभव हुन्छ र मिलन भइसकेपछि परमात्माको यादबाट त्यो विकृत चिजहरू जसले हाम्रो जीवनमा नोक्सान, इज्जतको नोक्सान, शरीरको नोक्सान, पापकर्म बढिरहेको छ हैन, हामी चुरोट खाएर रक्सी खाएर पापी आत्मा बनिरहेका छौँ भने पापी बनेका छौँ नि, त्यो पापी बन्नेबाट पुण्य आत्मा बन्ने त्यस्तो शक्ति, इनर पावर भन्छ कि मानसिक शक्ति, विल पावर, शिव बाबाले त्यस्तो शक्ति दिने हो। शारीरिक शक्ति होइन कि मानसिक शक्ति, त्यसलाई छोड्न सक्ने शक्ति। त्यो मात्रै कुरा होइन, पीर, चिन्ता, अरूले दिएको दुःख, दर्द, यी सबलाई नलिन सक्ने शक्ति र सधैँ खुसी प्रसन्न रहन सक्ने शक्ति, स्वतन्त्र विचार सोच्न सक्ने शक्ति, यस्तो मानसिक शक्ति परमात्मा शिव बाबाले दिनुहुन्छ। जुन अहिले संसारमा खाँचो छ ती अष्टशक्तिहरू कि जसलाई देवीको 8वटा हात देखाइएको छ नि, राजयोगबाट प्राप्त अष्टशक्ति, त्यो अष्टमङ्गलम भनेर अष्टशक्ति शिव बाबाले दिनुहुन्छ। त्यो 8वटा शक्तिमा सहन गर्ने शक्ति, समायोजन गर्ने शक्ति, विस्तारलाई सङ्कीर्ण गर्ने शक्ति, निर्णय गर्ने शक्ति, चिन्न सक्ने शक्ति हैन, समेट्नेको शक्ति, अनि समायोजन गर्ने शक्ति, फेस गर्ने शक्ति, यी समस्त 8वटा शक्तिहरू हैन, समाहित गर्ने शक्ति, यी शक्तिको अहिले संसारमा हर मानवको मन आवश्यकता छ। बाहिर हेर्दा मान्छे भव्य छ, आन्तरिक रूपमा एकदम कङ्गाल र शक्तिहीन भइरहेको छ, जीर्ण अवस्थामा छ र यिनै शक्ति परमात्माले हामीलाई प्रदान गर्नुहुन्छ। त्यसैले भनिन्छ शिव शक्ति कम्बाइन छ, एकदम कम्बाइन। परमात्माले आएर हामीलाई ती शक्तिहरू दिएर हाम्रो अन्तर आत्माको ज्योतिलाई जागृत गरेर हामीलाई शक्ति स्वरूप बनाउने भएको हुनाले शिव शक्ति भनेर भनिएको छ। दिदी हाँस पनि उठ्छ, कतिपय चित्रहरू यस्तो देख्छौँ हामी कि शिवजी या शङ्करजी भनौँ एकदम ठुला ठुला बाइसेप्सहरू, ट्राइसेप्सहरू एउटा ठुलो प्रतिमाको रूपमा हामीले देखिरहेका हुन्छौँ। तर आज थाहा भयो यो त बाहिरी शक्ति होइन, आन्तरिक विल पावर जो यहाँले भन्नुभयो, एउटा जीवन नै परिवर्तन गर्ने यस्तो शक्ति भगवानले दिनुहुन्छ। र यति भन्दै आज विशेष एकदमै रमाइलो यहाँसँग कुराकानी रह्यो। आगामी श्रृङ्खलामा फेरि भेटौँला। आजको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शक महानुभावहरू, अन्धकारबाट प्रकाशतिर लैजाने शिवालय रहस्यको उद्देश्य रहेको छ। नरिवल फुटाउँदा पक्कै पनि यी सबै कुराहरूलाई ध्यानमा राखेर आफ्नो आत्माको ज्योतिलाई लाइट, ब्राइट अनि वाइट बनाउने अब हामी मिलेर प्रतिज्ञा गर्नेछौँ, वाचा गर्नेछौँ। यसरी नै शिवालय रहस्यको कार्यक्रमबाट अनेक आध्यात्मिक रहस्यहरू बाहिर यसरी हामीले निकालिरहेका छौँ। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ प्लिज कृपया गरेर युट्युब च्यानलमा तल कमेन्ट बक्स छ, कमेन्ट गर्नुहोला। र अन्य त्यस्ता कुनै प्रश्नहरू छन् जसले गर्दा भगवानको नजिक जानको लागि यहाँहरूलाई बाधा आइरहेको छ, एउटा रुकावट भइरहेको छ भने पक्कै पनि हामीसँग सेयर गर्नुहोला। आजको कार्यक्रमबाट म विनोद अग्रवाललाई बिदा दिनुहोस्। फेरि भेटौँला। धन्यवाद। ओम शान्ति।